निर्वाचन आयोगको र तपाईँ हामी सबैको पुननिर्वाचनको अवस्था कहीँ पनि सिर्जना नहोस् भन्ने हामीले भगीरथ प्रयत्न गऱ्यौँ। त्यसका बावजुद पनि एउटा जिल्लाका केही निर्वाचन मतदान केन्द्रहरूमा पुननिर्वाचन गर्नु पर्यो, त्यसकारण हामीले त्यो निर्वाचन गऱ्यौँ। साथै केही अन्य ठाउँबाट पनि पुनः मतदानको अनुरोध गरिएको थियो। त्यसमा आयोगले आयोग निर्वाचन आयोग ऐनको दफा 10 दिएको अधिकार प्रयोग गरी टोली गठन गरेर पठायो र त्यसको प्रतिवेदनको आधारमा तहाँ पुनः मतदान गर्नुपर्ने अवस्था देखिएन। त्यसकारण जहाँ पुनः मतदान गरियो त्यो सम्पन्न भइसकेको छ। अहिले हामी पुनः मतदानको विषय होइन, अन्तिम नतिजाको विषय गरिराखेको हुनाले मलाई अब त्यसमा त्यति धेरै छलफल गरिरहनुपर्छ जस्तो लाग्दैन। आयोगले विवेकपूर्ण ढङ्गले न्यायसङ्गत ढङ्गले निर्णय गरिराखेको छ। अझ मलाई सोध्नुहुन्छ भने कहीँ पनि पुनः मतदान गर्नुपर्ने अवस्था सिर्जना नगर्ने गरी निर्वाचनको वातावरण बनाउन सबै लाग्नुपर्छ। यो प्रश्न यो एउटा दलको अध्यक्ष अर्को दलको चाहिँ निर्वाचन चिन्ह लिएर बन्न सक्छ कि सक्दैन, र कुनै दलको अध्यक्ष अर्को दलबाट समानुपातिक तर्फको निर्वाचित सदस्य हुन पाउँछ कि पाउँदैन भन्ने विषय चाहिँ मलाई लाग्दछ यो कानुनमा स्पष्ट रूपमा उल्लेख नभएको हो। त्यो वास्तवमा भन्ने हो भने एउटा नैतिकतासँग जोडिएको विषय होला भन्छु मैले बुझ्दाखेरि। अब बडा अप्ठ्यारो पनि हुँदो हो नि, त्यो त धेरै अप्ठ्यारो विषय पनि छ। त्यसकारण कुनै एउटा संस्थाका पत्रकारले अर्को संस्थाको वकालत गरेर हिँडे जस्तो नि तपाईँलाई कति गाह्रो हुँदो हो भने जस्तो। अब त्यो चाहिँ उहाँहरूलाई नै अलिकति बढी सोधेर यसमा प्रश्न हौ भन्छु मैले। आयोगको तर्फबाट तपाईँले भनेको कुरा ध्यान आकर्षण भएको छ र हामीले चाहिँ यो उम्मेदवार हुनको निम्ति त्यो दलको सदस्य हुनु व्यवस्था छैन, दलले टिकट दिए पुग्छ। त्यस्तै गरेर समानुपातिक तर्फको बन्द सूचीमा नाम समावेश हुनको निम्ति पनि कुनै दलको सदस्य प्राप्त गरेको भन्दैन, त्यो दलले समावेश गरेपछि हुने भएको हुनाले तदनुसार अगाडि बढाइएको हो। मलाई लाग्छ आगामी दिनमा यो एउटा छलफलको विषय बन्न सक्छ। निर्वाचन कानुन केही कुराहरू हामीले निर्वाचन कानुनमा नहुँदा नहुँदै पनि समग्र सुझावहरूलाई मध्यनजर राखेर यो निर्वाचनमा केही नयाँ अभ्यासहरू गऱ्यौँ। गर्दा कहीँ कतै आयोगले अलिकति क्षेत्राधिकार नागेरै अलिकति काम गरौँ कि भन्ने देखियो, तर समग्र नतिजा सकारात्मक भएको हुनाले कहिले काहीँ असल मनसायले गरेको काममा कानुनका काला अक्षर मात्रै बाधक बन्न हुँदैन, त्यसको स्वर्णिम व्याख्या जरुरी छ भन्ने कुरालाई यसले स्थापित गरेको छ। तर आयोग यो लगत्तै अब निर्वाचन कानुन नयाँ कानुनको तर्जुमाको प्रक्रियामा छ, झन्नै झन्नै हामीले अन्तिम रूप दिँदै थियौँ, तर यो निर्वाचनमा देखिएका केही इस्युहरू समेत सम्बोधन गर्नुपर्ने भएको हुनाले सकेसम्म यही संसदको पहिलो अधिवेशनमै हामी निर्वाचन सम्बन्धी कानुन लान्छौँ र यी कुराहरू त्यसमा चाहिँ समावेश गर्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यसमा हामी फेरि पनि छलफल गरौँला। हाम्रो संविधानले दल दर्ता भएपछि खारेज हुने कल्पना गर्दैन, हामीलाई पनि लाग्छ। अब यो देशभरिमा 5,000 पनि मत नल्याउने दलहरू पनि कसरी एक्जिस्ट गर्छ भन्ने त लाग्दछ। 500 मान्छे एउटा चाहिँ दल दर्ता गर्नको निम्ति प्रतिबद्धता आवश्यक पर्ने हामी त्यो हेर्छौँ। त्यही प्रतिबद्धता व्यक्त गरेका मान्छेले पनि त्यो दललाई भोट नदिएको हो कि भन्ने बडा गम्भीर प्रश्न तपाईँले उठाउनु भएको पनि त्यही हो। त्यति मात्रै होइन, हामी कहाँ उसका चाहिँ जिल्ला स्तरीय संरचना, प्रदेश संरचना र सदस्यको सङ्ख्या भन्ने पनि बुझाएको हुन्छ। अब अचम्म के लागिराखेको छ भने कुनै क भन्ने दलको सदस्यले त्यही दललाई मत किन हाल्नु, यो फेरि हालभन्दा आयोगले भन्न पनि सक्दैन, फेरि उसको स्वतन्त्रताको कुरा हो। त्यसकारण मलाई के लाग्छ भने निर्वाचन अहिले चाहिँ यो दल दर्ता सम्बन्धी कानुनलाई अलिकति नयाँ सिराबाट यसको पनि व्याख्या हुनुपर्छ कि भन्ने लाग्छ। तपाईँले पनि त्यही नै उठाउनु भएको हो, अत्यन्त राम्रो कुरा मित्रले उठाउनु भयो। यो सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार र ठुलो धनराशि खर्च भयो भन्ने सन्दर्भमा योपल्ट निर्वाचन आयोगले सामाजिक सञ्जालका संस्था मार्फत सहकार्य गरेर कुन व्यक्तिले कुन संस्था मार्फत कति रकम खर्च गर्नुभएको छ भन्ने विवरण हामीसित सुरक्षित छ। अब मैले अहिले यहाँ
यतिहरूले गर्नुभयो भनेर भन्न नमिल्ने, तर त्यो विवरण तपाईँले पनि हेर्न मिल्ने भएको हुनाले यसलाई सार्वजनिक गरिदिनु भयो भने राम्रै होला जस्तो लाग्छ। तर हामीले त्यो कुरालाई सकेसम्म नियन्त्रण गर्नको निम्ति देशभित्रकै हाम्रा अनलाइन सञ्चार माध्यमहरू, हाम्रा चाहिँ रेडियो, टेलिभिजन, हाम्रा पत्र पत्रिका मार्फतै चाहिँ प्रचार प्रसार गर्नको निम्ति पनि हामीले प्रेरित गऱ्यौँ, भन्यौँ, अनुरोध पनि गऱ्यौँ। तर अब अहिले सामाजिक सञ्जाललाई बाइपास गरेर जान सक्ने अवस्था पनि थिएन, तर यसलाई पनि हामीले आगामी कानुन मार्फत पनि केही न केही चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। बदरमतको विषय हामीले सोचेभन्दा अलिक पृथक नै आयो, यसको कारण चाहिँ हामीले खोजिसकेका छैनौँ। तर हामीले मतगणना गरेर बस्ने साथीहरूसँग र प्रत्येक निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतज्यूहरूलाई प्रतिवेदन माग्दा कस्ता प्रकृतिका मतपत्रहरू बदर भएका देखिन्छन् भन्ने विवरण मागेका छौँ। आयोगले अब यो प्रतिवेदन सँगसँगै यो समीक्षाको प्रक्रिया प्रारम्भ गर्दछ, समीक्षामा यसलाई हामीले उठान गर्नेछौँ र तदनुसार आगामी दिनहरूमा सुधारका कुराहरू अगाडि बढाउनेछौँ। जहाँसम्म यो राष्ट्रिय दलको विषय छ, अब निर्वाचन सम्बन्धी कानुनमा राष्ट्रिय दलको प्रावधान, यो चाहिँ दल दर्ता सम्बन्धी कानुनमा भएको व्यवस्था हो। कानुनमा भएको व्यवस्था अनुसार हामीले यति दल राष्ट्रिय दल भए भनेर भन्यौँ। हाम्रो कानुनमा चाहिँ राष्ट्रिय दल तथा प्रतिनिधि सभा, प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आयोगले विभिन्न विषयमा परामर्श र छलफल गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। यो प्रयोजनको निम्ति हामी यसलाई उपयोग गर्छौँ। अन्यको हकमा चाहिँ वास्तवमा अरू कानुनद्वारा नै निर्देशित हुने विषय हो। अब हामीले अहिले यहाँ उल्लेख गरेको चाहिँ कानुनमा यस्तो व्यवस्था भए बमोजिम यति दलहरू राष्ट्रिय दल भएको देखियो भन्ने विषय मात्रै म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र अन्तिममा यहाँले जुन एउटा खर्चको विषय उठाउनु भएको छ त्यो बाँकी छ। अहिले हाम्रा सबै 165 निर्वाचन अधिकृतको कार्यालयबाट उहाँहरूले गरेको खर्च र 77 जिल्ला निर्वाचन कार्यालयबाट भएको खर्च, किनभने ठुलो खर्च हाम्रो तलबाटै हुन्छ, त्यो विवरण प्राप्त हुँदैछ। र आयोगले पनि धेरै विशेष गरेर यो मतपत्र छपाईको विषय र प्रचार प्रसारमा गरिएको खर्चको भुक्तानी गर्न बाँकी छ। म तपाईँलाई के प्रतिबद्धता, यति नै उपस्थित त हुनुहुन्छ कि हुनुहुन्न, कति होला त्यही दिन हामीले बोलाउँदा, तर सकेसम्म 64 अहिलेको यो निर्वाचनसम्म कस्ता कस्ता शीर्षकमा हामीले कति कति खर्च गऱ्यौँ भनेर एकदम पारदर्शी विवरण, जसरी स्थानीय तहको हामीले गरेका छौँ, त्यसलाई अब एउटा पत्रकार सम्मेलन बाँकी रहेछ भन्ने बुझिदिनु होला। हामी एकदम पारदर्शी ढङ्गले त्यो खुला रूपमा त्यसलाई राख्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आउँदो पुस 3 आइतबार तपाईँहरूलाई पनि यो जानकारीको निम्ति, र पुस 4 पनि हाम्रो कार्यक्रम छ, त्यसको पनि तपाईँहरूलाई निमन्त्रण आउला नै, मैले अब म्यानेजमेन्ट कमिटी छ त्यहाँबाट नै होला। र पुस 3 आइतबार 1 चाहिँ हामीले प्रतिनिधि सभा र प्रदेश समानुपातिक निर्वाचन प्रणालीतर्फबाट निर्वाचित हुनुभएका सदस्यहरूको मुख्य निर्वाचन अधिकृतको कार्यालयको आयोजनामा यहीँ हाम्रै चाहिँ यो प्राङ्गणमा कार्यक्रम नै आयोजना गरेर प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। यो कुरा पनि म तपाईँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। र निर्वाचित समानुपातिक तर्फबाट निर्वाचित सम्पूर्ण आदरणीय प्रतिनिधि सभा एवं प्रदेश सभाका सदस्यज्यूहरूलाई सकेसम्म, अब यो खुसीकै अवसर हो, तपाईँलाई बधाई शुभकामना मैले भनिसकेँ, आफै यो चाहिँ प्रमाणपत्र लिन आइदिनको निम्ति पनि म अनुरोध गर्दछु। र अन्त्यमा फेरि पनि यहाँहरूले निरन्तर रूपमा हामीलाई जुन सहयोग गरिरहनु भएको छ यसको निम्ति आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको निवेदन गर्छु। अब यो चाहिँ निर्वाचनको मिति तय गर्नेदेखि कसले र कहिले गर्ने निर्वाचन भन्ने विषयदेखि अहिले यो परिणाम घोषणा गर्नेसम्मका, र विशेष गरेर अहिले हामीसित 8 कानुन छन्, त्यसको एउटै कानुन बनाउने हो, यो यत्रो यत्रो किताब छ नि हाम्रो, यो अब यत्रो यत्रो किताब एउटै हुन्छ, यहाँ धेरै कुरा जुधेका पनि छन्, एउटा यो विषय हो। र दोस्रो, संविधानले निर्वाचन आयोगलाई जे अधिकार दिएको छ नि, निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन, नियन्त्रण, व्यवस्थापन, समन्वय, त्योभित्र गर्नुपर्ने विविध विषयहरू त्यसमा आउँछन्। अब यो चाहिँ तपाईँहरूसित पहिले पनि हामीले थोर बहुत छलफल गरिसकेको विषय हो, त्यसकारण
यो विषय अब अहिले मैले छोटो समयमा धेरै भन्ने विषय होइन, त्यसकारण कानुनको हामी संशोधन होइन, नयाँ कानुन लिएर हामी जाँदैछौँ। तपाईँले नोटाको विषय, विदेशमा बस्ने नेपाली मतदाताहरूले मतदान गर्ने विषय, निर्वाचनको मितिको विषय, त्यसपछि यो निर्वाचन सम्बन्धी तिन चारवटा कुरालाई डिसेन्ट्रलाइज गर्ने विषय, मतपत्रको विषय स्थानीय तहमा देखिहाल्नुभयो, स्थानीय तहको मतपत्र दुईवटा हुनुपर्छ भन्ने आएको छ, त्यो विषय लगायत मतदाता शिक्षा जुन लोकल गभर्मेन्ट थ्रु नै जानुपर्ने छन्, मतदाता नावलीलाई पनि एकदम चाहिँ त्यो जन्म मृत्यु घटना दर्तासँग आबद्ध गरेर लोकल गभर्मेन्टबाट चलाउने विषय, यसको त छुट्टै एउटा कार्यक्रम नै गर्नुपर्छ, बरु छुट्टै कुनै कार्यक्रम गर्नु ल। धन्यवाद, नमस्कार।